नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको सांसद पद बदर भएपछि राष्ट्रिय राजनीतिमा नयाँ तरंग। सरकारमा सहभागी भएको 40 दिन नपुग्दै सरकारमा रहने वा छाड्ने बहस तीव्र। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन यही माघ 23 गते हुने। नेपाली कांग्रेसले राष्ट्रिय सभाको उपाध्यक्ष पदमा उम्मेदवारी दिने। आगजनी मुद्दामा जेल सजाय सुनाइएका सांसद अरूण कुमार चौधरी पक्राउ। नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरीलाई टिकापुरबाट पक्राउ गरिएको प्रहरीको भनाई। कोरोना भाइरस विरूद्धको बुस्टर डोज खोपको तत्काल व्यवस्था गर्न स्वास्थ्य मन्त्रीको निर्देशन। खरिद प्रक्रिया पारदर्शी हुनुपर्नेमा जोड़। चीनको सांगसी प्रान्तको एक कोइला खानीमा बाढ़ीको कारण फँसेका 4 जनाको मृत्यु। खानीको सुरक्षा व्यवस्थापन सुदृढ गर्न प्रशासनको निर्देशन। र क्यानको खेलाड़ी छनौट समितिले सन्दीप लामिछानेलाई बन्द प्रशिक्षणमा बोलायो। लामिछानेलाई धरौटीमा छाड्ने अदालतको आदेशलाई बदरको मागसहित सर्वोच्चमा निवेदन दर्ता। समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोड्ने कि नछोड्ने भन्ने विषयमा केन्द्रित भएर पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक अहिले बसिरहेको छ। सो पार्टीको र पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा जारी बैठकमा सभापति रवि लामिछानेको नागरिकताको विषयमा सर्वोच्च अदालतको फैसलापछि उत्पन्न परिस्थिति समीक्षा पनि भएको जनाइएको छ। बैठकमा केन्द्रीय समिति र संसदीय दल सरकारमा रहने वा नरहने विषयमा एकमत रहन सकेन। कतिपय नेताहरू सरकारको सहभागिता कायम राख्नुपर्ने पक्षमा त केही नेताहरू विपक्षमा रहेका छन्। यद्यपि बैठकको निर्णय अहिलेसम्म पनि सार्वजनिक गरिएको छैन। जे होस्, वर्तमान सत्ता समीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी र सो पार्टीका अध्यक्ष रवि लामिछाने केन्द्रीय पात्र बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको फेसबुक स्टाटस र पार्टीको केन्द्रीय समिति र संसदीय दलको आकस्मिक बैठकले राजनैतिक वृत्त यति बेला तरंगित बनेको छ। पार्टी सभापतिको नागरिकता सम्बन्धी विषयको उत्पन्न परिस्थितिपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएको 40 दिन नपुग्दै पार्टीभित्रै शुरू भएको बहसले पनि राजनैतिक वृत्त यति बेला तरंगित बनेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको फेसबुकमा दिउँसो 1 बजेतिर आएको स्टाटसले सबैको ध्यान खिच्यो। राजनीति पनि अनेक आकलनले तरंगित भयो। लामिछानेको स्टाटसमा 4 घण्टामै 13,000 बढी मिश्रित कमेन्ट आयो। 55,000 बढी लाइक। लगतै रासोपाले केन्द्रीय समिति बैठक बोलायो, तर बैठकको समय करिब 1.5 घण्टा सारियो। केन्द्रीय समितिसँगै मन्त्रीहरूलाई पनि अनिवार्य उपस्थितिको निर्देशन सहित संसदीय दलको बैठक पनि राखियो। संयोग नै भन्नुपर्छ, आज सत्तारूढ 3 वटा दलको बैठक एकै दिन पर्यो। सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले पनि आज स्थायी कमिटी बैठक बोलाएको थियो। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि कार्य सम्पादन समितिको बैठक राखेको थियो। पार्टी सरकारमा गएपछिको राप्रपा कार्य सम्पादन समितिको आजको पहिलो बैठक थियो। यसैगरी प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि विपक्षमा बसेको नेपाली कांग्रेस संसदीय दल कार्य समितिको बैठक र एकीकृत समाजवादीको पनि आजै सचिवालय बैठक थियो। माओवादी केन्द्रको बैठक करिब 1 घण्टा बस्यो। रासोपा सभापतिको स्टाटस र पार्टीले आकस्मिक बोलाएको बैठकपछि माओवादीको स्थायी कमिटिमा पनि लामो छलफल भएन। बैठकपछि पार्टीका उपाध्यक्ष एवं प्रवक्ता कृष्ण बहादुर महराले राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्यता राख्नुपर्ने प्रतिक्रिया दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्यता गर्नुपर्छ, किनभने उसको मुद्दा अझै पूर्ण पार आएको छैन, मुद्दा सिद्धिएको पनि छैन। अनि मन्त्रीमण्डलमा के गर्ने भन्ने विषयमा निर्णय लिन बाँकी नै छ। त्यसैगरी पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले बुझेसम्म रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता नलिने र गठबन्धन कायमै रहने विश्वास व्यक्त गर्नुभयो। एकीकृत समाजवादीको पनि आजको बैठकमा ठोस निर्णय केही भएन। तर बैठकपछि नेकपा एकीकृत समाजवादीका केही नेताहरू
माओवादी केन्द्रसँगको छलफलका लागि पेरिस डाँडा गएको खबर आयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले नागरिकता पुनः प्राप्तिसँगै गृह मन्त्रालय पनि पुनः प्राप्त गर्नुपर्ने विषयमा प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीसँग पटक पटक भेट गर्नु भएको थियो। तर प्रधानमन्त्रीले सर्वोच्चको पुनः पाठ आउनुपर्ने प्रतिक्रिया दिँदै तत्काल लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी नदिने संकेत गर्नु भएपछि लामिछानेको आजको फेसबुक स्ट्याटससँगै पार्टीको बैठक बसेको हो। रासोपाको आजको बैठकमा विगतमा भन्दा अलि चर्को बहस र छलफल भयो। सरकारमा सहभागी भएको 40 दिन नपुग्दै रासोपा सरकारमै रहने कि फिर्ता हुने भन्ने दुविधामा पुग्यो। आजको छलफललाई यसै विषयले चर्को बनायो। बैठकको समय पनि तुलनात्मक रूपमा लम्बियो। यसअघि आज विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धन केही साझा एजेन्डामा बनेकाले तत्कालै संकटमा पर्ने स्थिति नरहेको प्रतिक्रिया दिनुभएको थियो। उहाँले सरकार निर्माणका बेलाको सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान तथा गृह मन्त्रालय पाउनुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। कुन पार्टीले के लिने भन्ने कुरा सहमति के भएको हो तपाईँहरूलाई थाहा छ। त्यसै अनुसार अगाडि जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपप्रधानमन्त्री गृहमन्त्री सहित कुन मन्त्रालय लिएको हो त्यो सहमतिका साथ नै भएको हो तपाईँहरूलाई थाहै छ। त्यसै अनुसार जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको आजको फेसबुक स्ट्याटस थियो, अब मलाई भन्न बाँकी, गर्न बाँकी, लेख्न बाँकी केही भए भनिहाल्नुहोला, गरिहाल्नुहोला, लेखिहाल्नुहोला। मेरो मौनता आजसम्मका लागि मात्रै हो, म अभिमन्यु होइन। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन यही माघ 23 गते हुँदैछ। यसका लागि संसद सचिवालयले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। उपाध्यक्ष पदको निर्वाचन कसरी हुन्छ त अब हेरौं एक रिपोर्ट। राष्ट्रिय सभाको गत शुक्रबारको बैठकले यही माघ 23 गतेका लागि राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनको मिति तय गरेको थियो। यसका लागि संसद सचिवालयले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। जस अनुसार माघ 22 गते प्रस्ताव दर्ता अर्थात मनोनयनदेखि अन्य सम्पूर्ण निर्वाचन प्रक्रिया सोही दिन पूरा गरिनेछ। निर्वाचन कार्यक्रम अनुसार राष्ट्रिय सभा उपाध्यक्ष पदमा कुनै माननीय सदस्यलाई निर्वाचित गरियोस् भनी राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 को उपनियम 3 बमोजिम प्रस्ताव दर्ता गर्नको लागि 2079 साल माघ 22 गते अपराह्न 1 बजेदेखि 4 बजेसम्मको लागि समय निर्धारण भएको छ। उक्त प्रस्तावको लागि लोच्छे हल संघीय संसद भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा दर्ता गर्न सकिन्छ। राष्ट्रिय सभाको उपाध्यक्षको पद 1 वर्षदेखि रिक्त छ। राष्ट्रिय सभाकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल 2078 फागुन 20 गते सकिएको थियो। पद रिक्त भएमा राष्ट्रिय सभाका सदस्यले आफू मध्येबाट निर्वाचन गरी उपाध्यक्षको रिक्त स्थानको पूर्ति गर्नुपर्ने संवैधानिक व्यवस्था छ। मत विभाजनबाट हुने सो निर्वाचन प्रक्रियामा राष्ट्रिय सभाका सदस्यहरूले मतदान गर्नुहुनेछ। उपाध्यक्षको निर्वाचन प्रक्रियाको सन्दर्भमा राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूको जसरी निर्वाचन भएको छ सोही प्रक्रिया बमोजिम उपाध्यक्षज्यूको पनि निर्वाचन मान्य उपाध्यक्षज्यूको पनि निर्वाचन प्रक्रिया हुने हो। निर्वाचनको मिति घोषणा भएसँगै उपाध्यक्ष पदको निर्वाचनका लागि दलहरू आन्तरिक तयारीमा जुटेका छन्। नेपाली कांग्रेसले अन्य दलसँग परामर्श गरेर उम्मेद्वारी दिने निर्णय गरेको छ। अर्कोतर्फ सत्ता साझेदार दलहरू पनि छलफलमा नै छन्। गठबन्धनमा माओवादी केन्द्रबाट राष्ट्रिय सभाको उपाध्यक्ष बनाउने सहमति भएको दलका नेताहरूले बताउँदै आएका छन्। यस्तै राष्ट्रिय सभा सदस्यमा रिक्त 1 सदस्यका लागि पनि यही माघ 28 गते निर्वाचन हुँदैछ। नेपाली कांग्रेसले राष्ट्रिय सभाको उपाध्यक्ष पदमा उम्मेदवारी दिने भएको छ। काठमाडौँमा बसेको कांग्रेस संसदीय दल कार्यसमिति बैठकले माघ 23 गते हुने राष्ट्रिय सभाको उपाध्यक्ष निर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको हो। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा माघ 22 गते कांग्रेसले मनोनयन दर्ता गराउने र यसका लागि अन्य दलहरूसँग पनि छलफल गर्ने निर्णय गरेको कांग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। बैठकले संसदीय दलको बैठक माघ 26 गते बोलाउने निर्णय भएको पनि उहाँले जानकारी दिनुभयो। आगामी 22 गते राष्ट्रिय सभाको उपाध्यक्षका निमित्त नोमिनेसन उम्मेदवारी दर्ता गर्ने र 23 गते निर्वाचन हुने कार्यक्रम रहेको छ। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनको बारेमा अन्य राजनीतिक दलहरूसँग पनि छलफल गरेर अगाडि बढ्ने निर्णय गरेका छौँ र अर्को नेपाली कांग्रेस संसदीय दलको बैठक यही माघ 26 गते 1 बजे
संसद भवनको लोत्से हलमा बस्ने गरेर दुईटा निर्णय गरेका छन्। मुख्य सचेतक लेखकले प्रधानमन्त्रीले राष्ट्रपतिको निर्वाचनका लागि राष्ट्रिय सहमति खोज्ने बताउनु भएकाले यसबारेमा छलफल गर्न कांग्रेस तयार रहेको धारणा राख्नुभयो। राष्ट्रपति निर्वाचनका लागि पार्टीका तर्फबाट तयारी भइरहेको पनि उहाँले बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीका सांसद अरूण कुमार चौधरी पक्राउ परेका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले फरार सूचीमा रहेका सांसद चौधरीलाई आज दिउँसो 2 बजे कैलालीको टीकापुरबाट पक्राउ गरिएको जानकारी दिनुभयो। कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरीलाई भोलि धनगढ़ी जिल्ला अदालत बुझाउने तयारी रहेको पनि प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। सांसद चौधरी सहित 3 जना विरूद्ध आगजनीको मुद्दामा कैलाली जिल्ला अदालतबाट 6 महिना कैद फैसला भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष आर्थिक मीडिया संचालक संघ इमानले संचार माध्यमलाई सेवामूलक उद्योगको मान्यता दिन माग्दै सुझाव पत्र हस्तान्तरण गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा संघका अध्यक्ष रोयल आचार्य सहितको प्रतिनिधि मण्डलले सो ध्यानाकर्षण पत्र बुझाएको हो। इमानले बैंक तथा वित्तीय संस्थाका सूचना तथा सार्वजनिक खरिद ऐन अनुसारका सूचना अनलाइन संचार माध्यममा पनि प्रकाशन गर्न मिल्ने गरी कानून संशोधन गर्न माग गरेको छ। आउँदो बजेट मार्फत आर्थिक मीडियालाई आयकरमा विशेष छूटको व्यवस्था गर्न अर्थ मन्त्रालयलाई आवश्यक सुझाव तथा निर्देशन दिन आग्रह गरिएको इमानका उपाध्यक्ष माधव प्रसाद तिवारीले जानकारी दिनुभयो। यस अवसरमा प्रधानमन्त्री दाहालले सुझावलाई सकारात्मक रूपमा लिई कार्यान्वयनका लागि पहल गर्ने आश्वासन दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्रष्टाहरूको सम्मानले राष्ट्रको गरिमा र उचाइ बढ्ने बताउनु भएको छ। आज नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको गठबन्धन नामक चित्रकला तथा प्रतिकला प्रदर्शनी कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्रीले ललित कलाको माध्यमबाट विदेशमा पनि नेपाललाई चिनाएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले प्रतिष्ठानलाई ललित कला सम्बन्धी कुनै समस्या र चुनौती भए लिखित रूपमा आफूलाई दिन आग्रह गर्दै आफूले प्रतिष्ठानको संरक्षण र सम्वर्धनका लागि आवश्यक पहल गर्ने पनि उल्लेख गर्नुभयो। कार्यक्रममा चित्रकला तथा प्रतिकलाका क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरिएको छ। यस अवसरमा प्रधानमन्त्री दाहालले ललित कला सम्बन्धी सृजनाहरूको अवलोकन समेत गर्नुभएको थियो। समाचारको क्रम जारी छ। अब केही बेर विश्रामपछि बाँकी समाचार। सभामुख देवराज घिमिरेले संसदको प्रणाली र व्यवस्थालाई उच्च बनाउन संसदको भूमिका प्रभावकारी, रचनात्मक र जवाफदेही बनाउनु पर्ने बताउनु भएको छ। संसदीय प्रक्रिया र अभ्यासबारे प्रतिनिधि सभा सदस्यहरूका लागि बिहिबार आयोजित अभिमुखीकरण कार्यक्रममा बोल्नुहुँदै सभामुख घिमिरेले संसद पूर्णतः प्रतिपक्षी हुने भए पनि रचनात्मक हुनुपर्ने बताउनुभयो। उहाँले असल संसदीय अभ्यासले संसदको गरिमालाई थप बढ़ाउने विश्वास व्यक्त गर्नुभयो। दलहरूबाट प्रतिनिधित्व गर्नुहुने दलका नेता लगायतका मान्यज्यूहरू र यहाँ विभिन्न ढङ्गबाट आउनुभएका स्वतन्त्र लगायतका मान्यज्यूहरूको भूमिका प्रभावकारी पार्नुपर्छ, जवाफदेहीपूर्ण बनाउनुपर्छ। तब मात्र यो संसदको गरिमालाई उच्च राख्न सकिन्छ। कार्यक्रममा उपसभामुख इन्दिरा राणाले उप भनेकै चुप हो भन्ने मान्यताको अन्त्य गर्ने गरी संसदीय अभ्यास मार्फत नै काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विधि र पद्धतिमा रहेर महिला सांसदहरू क्रियाशील हुनुपर्ने समेत बताउनुभयो। उपसभामुख राणाले नेपालको संविधान र कानूनमा धेरै अधिकार भए पनि त्यसको कार्यान्वयन पक्ष बलियो बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। जिम्मेवारी निर्वाह गर्ने कुराहरू यो हेर्दाखेरि प्रक्रियागत रूपमा धेरै ट्रेडिसनल कुराहरू जस्तो मलाई पनि थाहा थिएन लागिरहेको अवस्थाहरू छन्। कतिपय अवस्थामा कति कुरो बोल्ने, कति कुरो नबोल्ने, यो पनि अभ्यास हुँदै जाँदाखेरि हुने कुरा रहेछ। कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले एक अर्को दलबीच प्रतिस्पर्धा गर्दै आएको भए पनि संसदमा भने कतिपय अवस्थामा एकै स्थानमा उभिनु पर्ने बताउनुभयो। उहाँले एकै विषयमा फरक मत राखेर भए पनि विन विनको अवस्था बनाउन सकिने बताउनुभयो। आज शुरू भएको प्रतिनिधि सभा सदस्यहरूका लागि अभिमुखीकरण कार्यक्रम भोलिसम्म सञ्चालन हुनेछ। संसद सचिवालयले आयोजना गरेको कार्यक्रममा नवनिर्वाचित सांसदहरूलाई
संसदबारे जानकारी गराइएको थियो। सरकारले भौतिक पूर्वाधार तथा यातायात क्षेत्रमा रहेका तमाम समस्या समाधानका लागि एक उच्च स्तरीय कार्यदल गठन गरेको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले आज मन्त्री स्तरीय निर्णय मार्फत सो कार्यदल गठन गर्नुभएको हो। कार्यदलको संयोजकमा प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद अधिकारी हुनुहुन्छ। कार्यदलमा 6 जना सदस्य छन्। कार्यदलमा पूर्व सचिव पूर्णचन्द्र भट्टराई, रामकृष्ण सापकोटा, हरि बस्याल तथा विषय विज्ञका रूपमा डाक्टर लीना गुरूङ सदस्य हुनुहुन्छ। कार्यदलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सिनियर इन्जिनियर अर्जुन प्रसाद अर्याल सदस्य सचिव हुनुहुन्छ। कार्यदललाई मन्त्रालयको कार्य जिम्मेवारी भित्रका सड़क पूर्वाधार, सड़क पुल, रेलवे सेवा, यातायात क्षेत्र व्यवस्थापन तथा इन्जिनियरिङ सेवा व्यवस्थापन, इन्जिनियरिङ काउन्सिल समेतको कार्यविधिमा रही सुझाव प्रतिवेदन पेश गर्न भनिएको छ। कार्यदलको अवधि 1 महिनाको रहेको छ। सेवा प्रवाहलाई चुस्त दुरुस्त, सेवाग्राही मैत्री, प्रभावकारी सुशासन मैत्री तथा अनियमितता, भ्रष्टाचार, चुहावट, मिले मतो अन्त्यका लागि शून्य सहनशील हुन अवलम्बन गर्नुपर्ने नीतिगत, कार्य प्रक्रियागत र संस्थागत सुधारका विषय प्रस्तुत गर्ने म्यान्डेट कार्यदललाई दिएको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले स्वास्थ्यजन्य उपकरण खरिद प्रक्रियामा 100% पारदर्शिता हुने गरी काम गर्न निर्देशन दिनुभएको छ। आज स्वास्थ्य सेवा विभागको निरीक्षण गर्नुहुँदै मन्त्री गिरीले सो निर्देशन दिनुभएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य सेवा विभाग बेला बेलामा विवादमा आउने गरेको छ। स्वास्थ्य उपकरण खरिद प्रक्रियामा देखिने अनियमितताका कारण विभाग विवादमा आउने गरेको हो। यस कुरालाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले विभागको निरीक्षण तथा अनुगमन गर्नुभएको छ। बिहिबार विभाग पुगेर मन्त्री गिरीले व्यवस्थापन महाशाखा, केन्द्रीय भ्याक्सिन स्टोर, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र लगायत ठाउँको अनुगमन गर्नुभयो। सो क्रममा विभागले आयोजना गरेको कार्यक्रममा मन्त्री गिरीले स्वास्थ्यजन्य उपकरण खरिदमा 100% पारदर्शिता हुने गरी काम गर्न निर्देशन दिनुभयो। स्वास्थ्य सेवा धेरै नै संवेदनशील विषय रहेकोले नागरिकले तिरेको राजस्वबाट किनेका उपकरण सही सदुपयोग गर्न उहाँले विभागलाई निर्देशन दिनुभयो। कुनै नीतिगत भ्रष्टाचार र स्वार्थ अनुकूलका साझेदार बनाउने काम नगर्न विभागका कर्मचारीलाई आग्रह गर्नुभयो। यो खरिद प्रक्रियाको विषयलाई लिएर अनेक समाचारहरू बन्ने गरेका छन्। खरिद प्रक्रियामा 100% पारदर्शिता कायम गर्ने गरी यहाँले काम गर्नुहोला। भोलि कहीँ कतै यस्ता गुन्जाइसहरू देखियो भने, रह्यो भने त्यति बेला तपाईहरुलाई कसैले बोक्नेवाला छैन, साथ दिनेवाला छैन। यो धेरै संवेदनशील विषय छ। सबैको यसप्रति गम्भीर रूपले ध्यान आकर्षण भएको छ। हामी मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा गयौं। हामी मुलुकलाई एउटा चाहिँ स्वास्थ्य शिक्षाको क्षेत्रमा हैन, रोजगारीका क्षेत्रहरूमा ठूलो एउटा सुधार नल्याउने हो भने जनतामा निराशा पैदा हुने स्थिति छ र यस्ता समस्याहरू बाहिर कहिलेकाहीँ आइदिँदाखेरि जनतामा ठूलो एउटा निराशा बढ्ने अवस्था रहन सक्छ। त्यसकारणले प्रक्रियाको केसमा 100% शुद्धता कायम गर्ने। त्यस्तै अनुगमनकै क्रममा मन्त्री गिरीले कोरोना संक्रमण नेपालमा जुनसुकै अवस्थामा बढ्न सक्ने भएकोले तत्काल नै बुस्टर डोज नागरिकलाई लगाउने व्यवस्था मिलाउन भन्नुभएको छ। उहाँले अस्पताल, स्वास्थ्य केन्द्रदेखि लिएर स्वास्थ्य सेवाका हरेक कार्यालय प्रविधि मैत्री हुनुपर्नेमा जोड़ दिनुभएको छ। स्वास्थ्य क्षेत्रमा उत्साहपूर्ण परिवर्तनको अनुभूति जनताले गर्न सक्नुपर्नेमा उहाँको जोड़ छ। त्यस्तै कार्यक्रमकै क्रममा मन्त्रालयका सचिव देवी कुमारी गुरागाई, डाक्टर रोशन पोखरेल र अतिरिक्त सचिव संगीता मिश्रले विभागमा देखिने खरिद प्रक्रियाको समस्या र बेरुजु फर्चुट समस्या समाधानतर्फ लाग्नुपर्ने बताउनुभयो। यदि मलेपाको रिपोर्टमा परिचयको विषयवस्तु सार्वजनिक रेखामा छलफल गरिकन बेरुजु फर्चुट अगाडि बढाइयो भने भन्ने खालको बढाइयो भने नबढाउनु होला, बढाइयो भने भनेर उहाँले जति क्वेसन उठाउनु भएकोले त्यो मलेपाको रिपोर्टमा परेको कार्यक्रमहरूलाई चाहिँ हामीले असुल गर्ने काम पनि गर्न सकेका छैनौँ। तर विभागले भने नागरिकले खोपका बारेमा चासो नदिँदा ठूलो मात्रामा खोप थन्केर बसेको गुनासो गरेको छ। स्वास्थ्य सेवा विभागमा हाल कोविडको भेरिसियल खोप 40 लाख रहेको छ। विभागका महानिर्देशक दीपेन्द्र रमण सिंहले प्रभावकारी स्वास्थ्य सेवा दिन कुनै कसर बाँकी नराख्नेमा जोड़ दिनुभयो। मेडिकल उपकरण, औजार तथा स्वास्थ्य सामग्री खरिद प्रक्रियामा ढिलाइ भइरहेको समेत उहाँले जानकारी गराउनु भएको थियो। औषधि सामग्रीहरू विगतमा भन्दा महँगो भएकोले जिन एक्सपर्ट, कार्डिज, क्षयरोग औषधि खरिदका लागि अब यो
बजेटको चाहिँ अलिकति सुनिश्चितता हुनुपर्ने। बिरामीहरूको लागि पोषण भत्ता एकदमै इम्पोर्टेन्ट छ। माननीय मन्त्रीज्यू, यो ड्रग रेजिस्टेन्ट बिरामीहरू भनेको चाहिँ टिबीको हो। यो टिबीको चाहिँ यदि उहाँहरूलाई चाहिँ हामीले बाँधेर राख्न सकेनौँ भने यसले थुप्रै अरूलाई पनि डिआर टिबीको रूपमा चाहिँ डेभलप गर्न सक्ने भएकोले सबै प्रदेशहरूमा स्वास्थ्य प्रबन्धन केन्द्रको स्थापना गरी हामीले ओएन सर्वे गर्नुपर्ने हुन्छ होला। विनियोजित बजेट खर्च गर्न, पुँजीगत खर्च बढाउन तथा विकास आयोजनाको भौतिक प्रगतिलाई प्रभावकारी कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउने काम गरिने विभागले जनाएको छ। कुल 1 अर्ब 98 करोड़ 38 लाख 87 हजारको खरिद मध्ये 1 अर्ब 40 करोड़ 39 लाख 25 हजार अर्थात 77% खरिद प्रक्रियामा लगिसकेको बताइएको छ। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा झण्डै 4 लाख श्रमिक समेटिएका छन्। हालसम्म योजनामा सूचीकृत हुने श्रमिकको संख्या 3,91,156 पुगेको सामाजिक सुरक्षा कोषले जनाएको छ। 17,646 रोजगारदाता पनि कोषमा समावेश भएका छन्। कोषमा सबैभन्दा बढ़ी बागमती प्रदेशबाट 2,79,835, प्रदेश नम्बर 1 बाट 38,849, मधेसबाट 21,056, गण्डकीबाट 14,893, लुम्बिनीबाट 13,967, सुदूरपश्चिमबाट 1,503 र कर्णालीबाट 1,185 श्रमिक सूचीकृत भएका छन्। कोषले हालसम्म 29 अर्ब 12 करोड़ योगदान रकम संकलन गरेको छ। सरकारले 2075 मंसिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको थियो। कोषले 2076 साउनदेखि योगदान रकम संकलन गर्न थालेको हो। योगदान रकम संकलन गरेको 3 महिनापछि कोषले योगदानकर्तालाई विभिन्न सुरक्षा योजना अन्तर्गत सुविधा दिन थालेको हो। कोषले योगदानकर्तालाई औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना सञ्चालन गर्दै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको बैठकले पार्टी र सरकारको समन्वय गर्न कमिटी गठन गरेको छ। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको संयोजकत्वमा बनेको कमिटिले कार्यविधि तयार गरी सरकार र पार्टी बीचको समन्वयलाई प्रभावकारी बनाउन कार्यविधि तयार गर्ने पार्टी प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। बीचमा समन्वय गर्नको लागि पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको संयोजकत्वमा एउटा कार्यविधि तयारी समिति बनेको छ र अरू पार्टीको आन्तरिक जीवनमा पार्टीको संगठनलाई कसरी सुदृढ गरेर लिएर जाने भन्ने विषयमा र सक्रिय सदस्यता आगामी वैशाख 1 गतेदेखि सक्रिय सदस्यता अभियान सञ्चालन गर्ने विषयमा आजको बैठकमा छलफल भएको छ। यसैगरी पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको अध्यक्षतामा पार्टीको 17 सदस्यीय निर्देशन समिति पनि गठन गरिएको छ। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। नेपाल टेलिभिजनको 5औं च्यानल एनटीभी इटरीको तेस्रो वार्षिक उत्सव आज औपचारिक कार्यक्रम गरी मनाइएको छ। 2076 माघ 15 गते औपचारिक रूपमा कार्यक्रम सूर्योदयबाट शुरू गरेको एनटीभी इटरीले 4थो वर्ष प्रारम्भ गर्दा विभिन्न आरोह र अवरोह पार गरेको छ। एनटीभी इटहरी तेस्रो वर्ष पूरा गरी 4थो वर्षमा प्रवेश गरेको छ। बिहिबार औपचारिक कार्यक्रम गरी वार्षिक उत्सव मनाइयो। कार्यक्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीले जग्गादाता स्वर्गीय जुल्मीदेवी थरूनी र उहाँका श्रीमान स्वर्गीय श्रीफल चौधरीको शालिगको अनावरण गरी सम्मान प्रकट गर्नुभयो। कार्यक्रममा मुख्यमन्त्री कार्कीले नेपाल टेलिभिजन र एनटीभी इटहरीलाई आम नागरिकले देख्न, छुन र भेट्न सक्ने संचारको माध्यम बन्न आग्रह गर्नुभयो। सरकारी संचार माध्यम नागरिकको पहिलो रोजाई बन्नुपर्ने आग्रह गर्दै उहाँले सरकारी संरचनालाई लोकप्रिय बनाउनु सबैको दायित्व भएको बताउनुभयो। साथै उहाँले एनटीभी इटहरीले प्रदेश सरकारमा भएको कमी कमजोरी र विकासका गतिविधिलाई पनि सत्य र तथ्यपरक रूपमा उठाउन आग्रह गर्नुभयो। हामीले सरकारी संरचनाहरूलाई स्थापित गर्ने, लोकप्रिय बनाउने, जनताको पहिलो रोजाइको प्रतिष्ठान बनाउने काम हाम्रो दायित्व। त्यो सरकारी कर्मचारी र राष्ट्र सेवा कर्मचारी र हामी जस्ता मुलुकका मन्त्रीहरू चाहिँ राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वको पहिलो दायित्व जिम्मेवारी हो। त्यसैगरी नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले जग्गादातालाई धन्यवाद दिँदै आगामी दिनमा एनटीभी इटहरी लगायत नेपाल टेलिभिजनका 5वटा च्यानलले पिछडिएका र ओझेलमा परेका विषयवस्तुलाई उठान गर्ने बताउनुभयो।
आगामी दिनमा तीनै तहको सरकारको सहकार्यलाई निरन्तरता दिँदै निजी क्षेत्रसँगको सहकार्यलाई बढाई टेलिभिजनको वृत्ति विकास गरिने उहाँले बताउनुभयो। त्यसैगरी निमित्त नायब महाप्रबन्धक विकास चिन्तामणि बरालले नेपाल टेलिभिजनका सबै च्यानललाई अब अल्ट्रा एचडीमा लैजानेदेखि डिजिटल प्लेटफर्ममा विकास गरिने बताउनुभयो। हामीले आफूलाई समयको परिवर्तन गर्नै पर्ने हुन्छ। त्यसका अतिरिक्त राज्यको टेलिभिजन भएको नाताले, सार्वजनिक प्रसारण संस्था भएको नाताले राज्यप्रतिका हाम्रा दायित्व, हाम्रा जिम्मेवारीहरू त छँदैछन्। त्यसका अतिरिक्त नेपाल टेलिभिजन आफैले कमाएर बाँच्नुपर्ने एउटा लाइनमा पनि अगाडि बढ्नुपर्नेछ। हाल नेपाल टेलिभिजनका 5वटै च्यानलहरू फुल एचडी प्रविधिमा रहेका र मोबाइल एप्लिकेसनको प्रयोगमा रहेको छ। अब नवीनतम प्रविधिको प्रयोगको लागि शोधपत्र हुनु आवश्यक छ। त्यसैगरी एनटिभी इटहरी च्यानलका प्रमुख गजुरधन राईले एनटिभी इटहरीले विविधताका विषयलाई समावेशी तरिकाले प्रसारण गर्न सकेको बताउनुभयो। उहाँले स्थानीय तहदेखि प्रदेश सरकारसम्म समन्वय गरी जनचाहना अनुरूप नयाँ नयाँ कार्यक्रम प्रसारण गर्न सफल भएको पनि बताउनुभयो। साथै टेलिभिजनलाई दिइएको लक्ष्य अनुरूपको आमदानी समेत गर्न सकेको उहाँले उल्लेख गर्नुभयो। च्यानलले सन्तुलित समाचार र कार्यक्रमको साथै समावेशी विषयवस्तुको उत्पादन र प्रसारणलाई विशेष प्राथमिकता दिँदै आएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ एनटिभी प्रतिष्ठान शाखाका अध्यक्ष दीपक जङ हमाल र नेपाल टेलिभिजन कर्मचारी युनियनका अध्यक्ष भोजबहादुर विकले छोटो समयमै एनटिभी इटहरीले पाएको लोकप्रियताको प्रशंसा गर्दै कर्मचारीको वृत्ति विकास र सेवा सुविधामा नेपाल टेलिभिजनले ध्यान दिनुपर्ने बताउनुभयो। स्थापना भएको छोटो समयमै कता कता संघीयता प्रति पनि मान्छेहरूका असन्तुष्टिहरू देखिन थालेका छन्। वास्तवमा त्यो असन्तुष्टिको एउटा कारण हामीले सञ्चार माध्यमको सही प्रयोग गरेर राज्य सरकारहरूले गरिराखेको गतिविधिलाई उजागर गर्न नसक्नुमा पनि त्यो हुन सक्छ। व्यवस्थापनलाई तपाईहरुको पक्षमा ढकढक्याउने, घचघच्याउने नेपाल टेलिभिजन कर्मचारी युनियन छ र त्यहाँ क्रियाशील संगठनहरू छन् र आजको दिनमा त्यहाँका संगठनहरू कर्मचारीका हितका विषयमा एक ठाउँमा उभिएर सफलता हासिल गर्दैछन्। एनटिभी इटहरीको 2076 माघ 17 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले औपचारिक उद्घाटन गर्नु भएको थियो। हाल एनटिभी इटहरीले आफ्नो कार्यक्रम उत्पादन र प्रसारण दैनिक 8 घण्टा बढी पुर्याएको छ। प्रदेश नम्बर 1 र मध्य प्रदेशको विषय वस्तुलाई विशेष गरी महत्वमा राखी समाचार कार्यक्रम तथा प्रस्तुतिहरू एनटिभी इटहरीबाट प्रसारण हुँदै आएका छन्। राजकुमार खाती, एनटिभी इटहरी। नेपाल टेलिभिजनको 38औं वार्षिक उत्सवको अवसरमा एनटिभी कोलपुरले आज एक औपचारिक कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले स्थानीय विकासको सवाल तथा परिवर्तनमा एनटिभीले महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले प्रदेश सरकार र एनटिभी कोलपुरले सहकार्य गरेर जनपक्षीय कार्यक्रम उत्पादन गर्दै आएको भन्दै संस्थागत सहकार्य थप बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। स्थानीय भाषा थारू भाषामा, डोटेली भाषामा, खस भाषामा जसरी यसले आफूलाई अगाडि बढाएको छ, निकै हामी खुसी पनि छौं। यसले यहाँको कल्चरलाई स्थापित गरेको छ। यसैगरी कार्यक्रममा नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले सरकारी संस्था भएकाले नेपाल टेलिभिजनलाई निजी संस्था जस्तो आर्थिक सबलीकरणका लागि मात्रै सोच्ने छुट नभएको बताउनुभयो। उहाँले राष्ट्रिय दायित्व निर्वाह गर्नुपर्ने भएकाले एनटिभी कोहलपुरलाई प्रदेश सरकारले भरपूर उपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले एनटिभी कोहलपुरका कर्मचारीको समान पारिश्रमिक बारे संस्थाले छिट्टै टुङ्गो लगाउने बताउनुभयो। कोहलपुर च्यानलमा क्रियाशील साथीहरूलाई सम्बोधन गर्दै के भन्न चाहन्छु भने अघि यहाँ धेरै कुराहरू पनि आए। हामीले यहाँहरूलाई यहाँहरूको सेवा सुविधाको एकरूपताको मुद्दा जुन खालको विषय उठिरहेको थियो त्यो विषय हामी छिटै नै समाधान गर्ने प्रतिबद्धता यो वार्षिक उत्सवको खुशियाली बाँड्दै त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। एनटिभी कोहलपुरका प्रमुख विजय कुमार वर्माले स्थानीय सरकारको सहकार्य र सहयोगले पश्चिम नेपालका मौलिक परम्परा, संस्कृति संरक्षण तथा पर्यटकीय गतिविधि वृद्धिमा सहज भएको धारणा राख्नुभयो। आउने दिनमा यस नेपाल टेलिभिजन कोहलपुर जुन यो नेपाल टेलिभिजनको 5औं च्यानल हो, यस च्यानलले यस क्षेत्रको विकासमा तपाईहरुसँग हातेमालो गर्दै हामी अगाडि बढ्ने नै छौं।
कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्यहरू लगायत विभिन्न पालिकाका प्रमुख तथा विभिन्न सरकारी निकायका प्रमुख र स्थानीय विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सो अवसरमा वार्षिक उत्सवका अवसरमा आयोजित ब्याडमिन्टन प्रतियोगिता, कुर्सी दौड़ तथा घैँटो फुटाइका विजेताहरूलाई सम्मान गरिएको थियो। प्रत्येक वर्ष फेब्रुअरी 2 मा मनाइने विश्व सिमसार दिवस यस वर्ष आजको आवश्यकता सिमसार क्षेत्रको पुनर्स्थापना संकल्पका साथ विभिन्न कार्यक्रम गरी बनाइएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सिमसार दिवसको राष्ट्रिय स्तरको कार्यक्रम चितवन राष्ट्रिय निकुञ्जमा विभिन्न कार्यक्रम गरी बनाएको छ। दिवसको अवसरमा चितवनको राप्ती नदीमा लोपन्बु घडियाल गोही छाडेको छ। माडी नगरपालिकाकी प्रमुख ताराकाजी महतोले नदीमा गोही छाडेर शुभारम्भ गर्नुभयो। सो अवसरमा 20 वटा गोही छाडिएको चितवन राष्ट्रिय निकुञ्जका वार्डेन हरिभद्र आचार्यले बताउनुभयो। नदी प्रदूषण नदीहरूमा मानव चापका कारण घडियाल गोहीहरू संकटमा पर्दै गएका कारण चितवन राष्ट्रिय निकुञ्जले घडियाल प्रजनन केन्द्रमा हुर्काइएका गोहीको बच्चाहरू विभिन्न नदीहरूमा छाड्दै आएको छ। चितवन राष्ट्रिय निकुञ्जले हालसम्म नेपालको विभिन्न नदीमा 1712 वटा घडियाल गोही छाडेको छ। सिमसार दिवसकै अवसरमा इलाममा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। दिवसका अवसरमा इलामको माई पोखरीमा सरसफाई र अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरियो। डिभिजन वन कार्यालय इलामको आयोजनामा भएको कार्यक्रममा स्थानीय सामुदायिक वनका उपभोक्ता, सन्दकपुर गाउँपालिका, जिल्ला प्रशासन कार्यालय लगायतका निकायहरू सहभागी भएका छन्। सो अवसरमा माई पोखरी क्षेत्रभित्र सरसफाई गरिएको छ। 90 हेक्टर क्षेत्रमा फैलिएको माई पोखरी 16 वर्ष अघि रामसार क्षेत्रमा सूचीकृत भएको थियो। तपाईहरु यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको सांसद पद बदर भएपछि राष्ट्रिय राजनीतिमा नयाँ तरंग। सरकारमा सहभागी भएको 40 दिन नपुग्दै सरकारमा रहने वा छाड्ने बहस तीव्र। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन यही माघ 23 गते हुँदै। नेपाली कांग्रेसले राष्ट्रिय सभाको उपाध्यक्ष पदमा उम्मेदवारी दिने। आगजनी मुद्दामा जेल सजाय सुनाइएका सांसद अरूण कुमार चौधरी पक्राउ। नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरीलाई टीकापुरबाट पक्राउ गरिएको प्रहरीको भनाइ। कोरोना भाइरस विरूद्धको बुस्टर डोज खोपको तत्काल व्यवस्था गर्न स्वास्थ्य मन्त्रीको निर्देशन। खरिद प्रक्रिया पारदर्शी हुनुपर्नेमा जोड़। चीनको सांक्सी प्रान्तको एक कोइला खानीमा बाढ़ीका कारण फँसेका 4 जनाको मृत्यु। खानीको सुरक्षा व्यवस्थापन सुदृढ गर्न प्रशासनको निर्देशन। र क्यानको खेलाड़ी छनौट समितिले सन्दीप लामिछानेलाई बन्द प्रशिक्षणमा बोलायो। लामिछानेलाई धरौटीमा छाड्ने अदालतको आदेशलाई बदरको मागसहित सर्वोच्चमा निवेदन। परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याल श्रीलंकाको 75औं स्वतन्त्रता दिवसका अवसरमा आयोजित विशेष समारोहमा सहभागी हुन आज कोलम्बो पुग्नु भएको छ। मन्त्री पौड्याल आज साँझ श्रीलंकाका लागि नेपाली राजदूत वासुदेव मिश्रले आयोजना गर्नुभएको रात्रिभोजमा सहभागी हुनु भएको छ। सो अवसरमा उहाँले श्रीलंकामा रहेका नेपाली समुदायसँग पनि अन्तर्क्रिया गर्नु भएको छ। भोलि उहाँले श्रीलंकाका समकक्षीसँग भेटवार्ता गर्ने कार्यक्रम छ र माघ 21 गते श्रीलंकाका राष्ट्रपति रनिल विक्रमासिंघे र प्रधानमन्त्री दिनेश गुणभद्रधनेसँग शिष्टाचार भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री पौड्याल माघ 22 गते स्वदेश फर्कने कार्यक्रम छ। भारतको उत्तर प्रदेश स्थित अयोध्यामा निर्माणाधीन राम मन्दिरमा रामको मूर्ति बनाउन कालीगण्डकीबाट उत्खनन गरी लगिएको शिला हस्तान्तरण गरिएको छ। भारतको रामसेवकपुरममा आयोजित समारोहमा भारतीय पक्षलाई देवशिला हस्तान्तरण गरिएको हो। नेपालको तर्फबाट जानकी मन्दिर जनकपुर धामका महन्त राम तपेश्वर दास र पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधिले श्री राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका महासचिव सम्पत रायलाई चतुर्भुज शालिग्राम सहित शिला हस्तान्तरण गर्नुभयो। कार्यक्रममा पूर्व उप प्रधानमन्त्री निधि र जानकी मन्दिरका महन्तले नेपाल भारतको सांस्कृतिक र धार्मिक सम्बन्धलाई देवशिलाले मजबूत बनाउने विश्वास व्यक्त गर्नुभयो। विधिपूर्वक पूजा गरी शिला हस्तान्तरण गरिएको छ। माघ 12 गते म्याग्दीको बेनी नगरपालिका ठूलो पहिरो स्थित कालीगण्डकी नदी किनारबाट निकालिएको शिला माघ 16 गते जनकपुर धाम हुँदै अयोध्या पुर्याइएको हो। काभ्रेको नमो बुद्ध नगरपालिकाको भकुण्डेमा यात्रुवाहक बसले बालिकालाई ठक्कर दिँदा बालिकाको घटनास्थलमा नै मृत्यु भएको छ।
भकुण्डे क्षेत्र आज दिनभर तनावग्रस्त पनि बन्यो। नवबुद्ध नगरपालिका 7 स्थित बस किलोमा बनेपाबाट खारपाचोक जाँदै गएको बा 2 ख 7342 नम्बरको बसले ठक्कर दिँदा पैदल यात्री स्थानीय कृष्णबहादुर अधिकारीको 8 वर्षीय छोरी देविशा अधिकारीको घटनास्थलमा नै मृत्यु भएको थियो। मृत्युपछि आक्रोशित भीड़ले उक्त बसमा आगजनी गरेको छ र त्यहाँ उपस्थित करिब 400-500 जनाले बसमा आगो लगाएको प्रहरी चौकी भगुण्डे बेसीले जनाएको छ। नवबुद्ध नगरपालिकाको दमकल प्रयोग गरी आगो नियन्त्रणमा लिइएको हो। बागमती प्रदेश सरकारले प्रदेशका किसानहरूलाई दूधमा 30 करोड़ रूपियाँ अनुदान दिने भएको छ। सरकारले चालू आर्थिक वर्षमा दुग्ध व्यवसायमा लागेका किसानलाई 30 करोड़ रूपियाँ अनुदान दिने भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सो रकम दुग्ध उत्पादक सहकारी संस्थालाई दिने र सहकारीले दुग्ध किसानलाई वितरण गर्ने जनाइएको छ। मासिक 1500 लिटर दूध संकलन गर्ने र वार्षिक कम्तीमा 200 लिटर दूधको कारोबार गर्ने दुग्ध उत्पादक सहकारीलाई अनुदान उपलब्ध गराउने बागमती प्रदेशको पशुपन्छी विकास निर्देशनालयले जनाएको छ। कार्यक्रम अन्तर्गत दुग्ध सहकारी मार्फत दुग्ध बिक्री गर्ने किसानलाई 1 लिटरमा 5 रूपियाँ अनुदान दिइनेछ। यसका लागि दुग्ध उत्पादन कृषि सहकारी संस्थाबाट आवेदन संकलन गरी अध्ययन भइरहेको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय हेटौडाका निर्देशक डाक्टर वज्र किशोर ठाकुरले जानकारी दिनुभयो। नवलपुरको बोझा पोखरीमा विद्युत सब स्टेशनको निर्माण कार्य पूरा भएको छ। 7 वर्ष अघि निर्माण शुरू गरिएको विद्युत सब स्टेशन निर्माणको कार्य पूरा भएको हो। 3 वर्षभित्रमा निर्माणको कार्य सम्पन्न गर्ने भनिए पनि 2073 सालमा ठेक्का सम्झौता भएको थियो। भारतीय टुजेट इन्फ्रा इन्जिनियरिङ कम्पनी मार्फत सब कन्ट्राक्टर त्रिपुरेश्वर र जय दुर्गे इन्जिनियरिङले 12 करोड़को लागतमा सब स्टेशन निर्माणको जिम्मा पाएको थियो। जिल्लाको पहाड़ी क्षेत्र बौद्धकाली बुलिङटार सहित हुप्सेकोट गाउँपालिकाको पहाड़ी क्षेत्रमा विद्युत विस्तार गर्ने गरी आयोजना शुरू गरिएको हो। सब स्टेशन निर्माणको कार्य सकिएपछि अब पहाड़ी क्षेत्रमा विद्युतीकरणको बाटो खुलेको नेपाल विद्युत प्राधिकरण वितरण प्रणाली सुदृढीकरण तथा विस्तार आयोजना बुटवल डिभिजनले जनाएको छ। नेपाल चिकित्सक संघको केन्द्रीय समितिको नयाँ नेतृत्व चयनका लागि आजदेखि काठमाडौँ उपत्यकामा मतदान शुरू भएको छ। उपत्यकामा आजदेखि 21 गतेसम्म 3 दिन मतदान हुनेछ। उपत्यकामा 8900 मतदाता रहेको प्रमुख निर्वाचन अधिकृत डाक्टर धनबहादुर राणा मगरले जानकारी दिनुभयो। यसअघि यही माघ 6 र 7 गते उपत्यका बाहिरका 16 शाखा कार्यालयमा निर्वाचन सम्पन्न भइसकेको छ। उपत्यका बाहिर 3650 मत खसेको छ। निर्वाचनबाट 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष र प्रत्येक प्रदेशबाट 1-1 जना गरी 7 जना उपाध्यक्ष, महासचिव, 1-1 जना कोषाध्यक्ष, सहसचिव, सहकोषाध्यक्ष र 6 जना सदस्य गरी 19 जना पदाधिकारी निर्वाचित हुनेछन्। यसैगरी संघ परिषद सदस्य 60 जना समेत निर्वाचित हुनेछन्। अध्यक्षमा प्यानल सहित 3 सम्म चुनावी मैदानमा छन्। अध्यक्षमा डाक्टर अनिल विक्रम कार्कीको लोकतान्त्रिक, डाक्टर सन्तोष पौडेलको प्रगतिशील र डाक्टर शिवजी विक्रम सिलवालको स्वतन्त्र प्यानल चुनावी प्रतिस्पर्धामा छन्। 12834 जना मतदाता रहेको मतदान माघ 21 गते सम्पन्न भएपछि मतगणना शुरू गरिनेछ। माधव नारायण स्वस्थानीका व्रतालुहरूले भक्तपुरको चागु नारायण मन्दिरमा विशेष पूजा अर्चना गरेका छन्। उनीहरूले चागु नारायण मुनिको जंगलमा कृत्रिम पोखरी बनाएर स्नान गरेपछि चागु नारायण मन्दिरमा विशेष पूजा अर्चना गरेका हुन्। 1 महिने स्वस्थानी व्रतका क्रममा माधव नारायणलाई विभिन्न स्थानको भ्रमण गराउने प्रचलन अनुरूप व्रतालुहरू बुधबार साँझ नै चागु नारायण पुगेका थिए। व्रतालुहरू खाली खुट्टा साँघुदेखि हिँडेर चागु नारायण पुगेका हुन्। चागु नारायणको दर्शन गरेपछि यस वर्षको माधव नारायण परदेश यात्रा सकिएको छ। माधव नारायण भगवान विष्णुको अवतार भएको र लिच्छविकालदेखि नै व्रतालुले विभिन्न क्षेत्रको भ्रमण गराउँदै आएको संस्कृतिविदहरूको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको उत्तरी भागमा रहेको सांक्सी प्रान्तको एक कोइला खानीमा आएको बाढ़ीका कारण फँसेका 4 जनाको मृत्यु भएको छ। बाढ़ी आएपछिको दुर्घटना सांक्सीको जिनचेङ शहरमा अवस्थित जुसान खानीमा गत जनवरी 27 मा भएको थियो। खानीमा 4 जना फँसेका थिए। ती 4 जनाकै मृत्यु भएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। स्थानीय आपतकालीन व्यवस्थापन प्राधिकरण र खानी सुरक्षा प्रशासनले आज परिपत्र जारी गर्दै कोइला कम्पनीको उत्पादनमा कुनै समस्या आएमा सुधार गर्न र सुधार अवधिमा यसको सुरक्षा व्यवस्थापन सुदृढ गर्न निर्देशन दिएको छ। बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचार।
सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माण गर्न छलफल शुरू गरेको छ। आर्थिक संकटका कारण स्रोतमा संकुचन आएको भन्दै बजेटको सिलिक घटाएर ल्याउने तयारीमा सरकार जुटेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि छलफल कार्य शुरू गरेको छ। स्रोत समितिको बैठकमा बजेट निर्माणका लागि स्रोत जुटाउने विषयमा धमाधम छलफल भइरहेको छ। सरकारले चालू आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको थियो। आगामी आर्थिक वर्षका लागि 19 खर्ब 31 अर्ब रुपियाँ बराबरको बजेट ल्याउन मध्यकालीन संरचनामा तोकिएको छ। तर आर्थिक संकटका कारण स्रोतमा आएको संकुचनसँगै सरकारले बजेटको सिलिङ घटाउन लागेको छ। कोरोना संक्रमण तथा रूस युक्रेन युद्धका कारण विश्व अर्थतन्त्रमा संकुचन आएका कारण स्रोतमा समेत संकुचन आएको छ। स्रोत संकुचन समग्रमा भएको कारणले त्यो मध्यमकालीन खर्च संरचनाले तोकेको 19 खर्ब 31 अर्बको बजेट ल्याउन नसकिने र यसलाई चाहिँ अलि र्यासनल अहिलेको अवस्थामा व्यवहारिक के हुन्छ त्यस अनुसार चाहिँ बजेट ल्याउनु पर्दाखेरि अलि सानो आकारको हुने त्यो अवस्था। विगतका वर्षहरूमा राजस्व संकलनले चालू खर्च र केही मात्रामा वित्तीय खर्च समेत धान्दै आएको भए पनि यसपालि भने राजस्व संकलनले चालू खर्च पनि धान्न नसक्ने अवस्था आएपछि सरकारले बजेटको आकार खुम्च्याउन लागेको हो। आन्तरिक राजस्व विभागका अनुसार पुष मसान्तसम्ममा 2 खर्ब 21 अर्ब रुपियाँ मात्रै राजस्व संकलन भएको छ। क्यामेरामा प्रदुम्न मिश्र र अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। पछिल्लो समय सुन चाँदी बजारमा सुनको मूल्य निरन्तर उकालो लाग्दै आएको छ। आज छापावाल सुनको कारोबार प्रति तोला 1,07,500 रुपियाँ तोकिएको थियो। अघिल्लो दिन प्रति तोला 1,06,300 मा कारोबार भएको सुन आज प्रति तोला 1,200 ले बढ्दा नेपाली बजारमा सुनको कारोबार मूल्य हालसम्मकै उच्च भएको हो। यसअघि यही माघ 12 गते सुनको कारोबार प्रति तोला 1,06,900 पुगेको थियो। मिस नेपाल 2023 का लागि आवेदन खुला भएको छ। द हिडन ट्रेजरले पत्रकार सम्मेलन गर्दै मिस नेपाल 2023 का लागि आवेदन खुला भएको जानकारी गराएको हो। आवेदन माघ 20 गतेदेखि आगामी चैत 1 गतेसम्म खुला रहनेछ। 2023 को मिस नेपाल प्रतियोगितामा न्यूनतम 5 फिट 3 इन्च उचाइ तथा 18 वर्षदेखि 27 वर्षका अविवाहित नेपाली नागरिकता भएका युवतीले सहभागी हुन पाउनेछन्। आयोजकका अनुसार प्रतियोगितामा मिस नेपाल वर्ल्ड, मिस नेपाल अर्थ र मिस नेपाल इन्टरनेशनल गरी 3 मुख्य विजेता रहनेछन्। मिस नेपालको फाइनल कार्यक्रम आगामी जेठ 13 गते ललितपुरको गोदावरीमा हुनेछ भने अडिसन 7वटै प्रदेशमा आगामी मार्च 15 र 18 मा हुने आयोजकले जानकारी दिएका छन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले खेलाड़ी छनौट समितिले सन्दीप लामिछानेलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले निलम्बन फुकुवा गरेसँगै सन्दीप पुनः टीममा परेका हुन्। निलम्बन फुकुवासँगै पूर्व कप्तान लामिछाने राष्ट्रिय क्रिकेट टीममा समावेश भएको क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले जानकारी दिनुभयो। क्यानको पोखरामा सम्पन्न बोर्ड बैठकले सन्दीपलाई निलम्बन गर्ने निर्णय गरेको थियो। केही दिन अघि मात्रै सन्दीप उच्च अदालत पाटनको आदेशले बलात्कार मुद्दामा धरौटीमा रिहा भएका थिए। यसैबीच बलात्कारको आरोप लागेका सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालत पाटनको आदेशलाई बदर तथा थुनामै राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा आज दायर निवेदनमा उच्च अदालत पाटनको गत पुस 28 मा भएको आदेशमा प्रतिवादी लामिछानेलाई थुनामा राखी मुद्दा पूर्वपक्ष गर्नुपर्ने उल्लेख छ। लामिछानेलाई उच्च अदालत पाटनले शर्तसहित 20 लाख नगद धरौटी वा बैंक जमानत लिई तारेखमा राख्न आदेश दिएको थियो। निवेदनमा लामिछानेले प्रमाण नष्ट गर्न सक्ने पनि आशंका व्यक्त गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। देशका पहाड़ी भूभागहरूमा आंशिक बदली रही अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। आज राति प्रदेश नम्बर 1 गण्डकी र लुम्बिनी प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको सांसद पद बदर भएपछि राष्ट्रिय राजनीतिमा नयाँ तरंग। सरकारमा सहभागी भएको 40 दिन नपुग्दै सरकारमा रहने वा छाड्ने बहस तीव्र। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन यही माघ 23 गते हुँदै नेपाली कांग्रेसले राष्ट्रिय सभाको उपाध्यक्ष पदमा उम्मेदवारी दिने। सजाय सुनाइएका सांसद अरूण कुमार चौधरी पक्राउ। नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरीलाई टिकापुरबाट पक्राउ गरिएको प्रहरीको भनाई। कोरोना भाइरस विरूद्धको बुस्टर डोज खोपको तत्काल व्यवस्था गर्न स्वास्थ्य मन्त्रीको निर्देशन। खरिद प्रक्रिया पारदर्शी हुनुपर्नेमा जोड़। चीनको शांसी प्रान्तको एक कोइला खानीमा बाढ़ीको कारण फँसेका 4 जनाको मृत्यु। खानीको सुरक्षा व्यवस्थापन सुदृढ गर्न प्रशासनको निर्देशन। क्यानको खेलाड़ी छनौट समितिले सन्दीप लामिछानेलाई बन्द प्रशिक्षणमा बोलायो। लामिछानेलाई धरौटीमा छाड्ने अदालतको आदेशलाई बदरको मागसहित सर्वोच्चमा निवेदन दर्ता। हवस्, त्यसका साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईं नेपाल टेलिभिजन हेर्दै